नमस्कार ओसो किंगो टिभीमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज पनि नयाँ नयाँ अपडेटको साथमा उपस्थित भएको छु। तपाईहरु समक्ष आजको अपडेट रहेको छ, नेपालको पूर्व जिल्ला झापरा मोरङमा 7000 भन्दा ज्यादा भुटानी शरणार्थीहरू छन् र 90000 भन्दा ज्यादा भुटानी शरणार्थीहरूले तेस्रा मुलुक पुनर्वास भइसकेका छन्। प्रदेश एकको मुख्यमन्त्री राजेन्द्र राई भुटानी शरणार्थीहरूले आयोजना गरेको कार्यक्रममा मुख्य अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको थियो र सो आसन ग्रहणलाई ग्रहण गर्दै उनले सो कार्यक्रमलाई सम्बोधन गरेका थिए। भुटानी शरणार्थीहरूको बारेमा प्रदेश एकको मुख्यमन्त्री राजेन्द्र राईले के भने त त्यो जस्तोको त्यस्तो भिडियो क्लिप तपाईँ समक्ष राख्न चाहन्छु। यो भिडियोलाई हेर्नुहोस्। भुटी शरणार्थीहरूको चाहिँ स्थायी समस्याहरूको बारेमा एउटा त उहाँहरूलाई कहाँ लगेर सेटल गर्ने, त्यसका तिनवटा अप्सनको कुराहरू हामी सबैले जानेकै छ। सकेसम्म आफ्नै देश चाहिँ भुटानमा उहाँहरूलाई फिर्ता गर्ने, दोस्रो तेस्रो मुलुकमा पुनर्वास गर्ने, तेस्रो यही नेपालीहरू उनको नाताले यही ठाउँमा सेटल गर्नको लागि कुनै कानुनी उपायहरू खोज्ने भन्ने ती तिनवटा कुराहरू हुन्। त्यो तिनवटा कुराको सन्दर्भमा चाहिँ यो प्रदेश सरकारको दायित्वभित्र कार्यक्षेत्रभित्र नपर्ने भएको हुनाले यसलाई चाहिँ केन्द्रीय सरकारको अधिकार क्षेत्रभित्र दायित्वभित्र पर्ने भएको हुनाले यो कुरालाई मैले माथि फरवर्ड गर्दिनेछु। माथि चाहिँ नेता प्रधानमन्त्री मन्त्रीहरूसँग जान पहिचान भएको नाताले उहाँहरूसँग म जोड्दा यसलाई चाहिँ कुराकानी म राख्नेछु। प्रदेश एकको मुख्यमन्त्री राजेन्द्र राईको भनाइअनुसार सो कार्यक्रममा नेपाली भाषी भुट्ने शरणार्थीहरूको समस्या भएकोले गर्दा सो समस्यालाई उनले तीन बुदामा व्यक्त गरेका छन्। पहिलो, भुटानी शरणार्थी आफ्नै देश फिर्ती हुनुपर्ने, आफ्नो देश फिर्ती नभए तेस्रा मुलुकको लागि बाटो खोलिनुपर्ने, तेस्रा मुलुकको लागि बाटो नखोलिए नेपाल राष्ट्रभित्रै नेपाली भाषी भुटनिसहरूको लागि नेपाल सरकारले केही गर्नुपर्ने, जुन यो भनाइलाई जुन उसको मन्तव्यलाई नेपाल सरकार समक्ष पुर्याउने उनले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, आज पस्केका जुन यो भिडियो क्लिप के कस्तो लाग्यो, यो भिडियो क्लिपको प्रतिक्रिया तपाईँले पनि दिन सक्नुहुनेछ। आजलाई म बिदा हुन चाहन्छु। नमस्कार।